आजको भिडियोमा चाहिँ हामीले कुनै पनि वेब ब्राउजरहरू युज गर्दाखेरि त्यसमा आउने एडहरूलाई कसरी ब्लक गर्न सक्छौँ भन्ने कुरा सिक्छौँ। त्यसको लागि हामी कुनै पनि एप्लिकेसनहरू युज गर्दैनौँ, कुनै पनि एप्लिकेसनहरू डाउनलोड गर्दैनौँ। हामी क्रोमकै फिचर युज गरेर क्रोमबाट आउने एडहरू चाहिँ ब्लक गर्न सिक्छौँ। त्यसको लागि चाहिँ सुरुमा म क्रोम खोल्छु। क्रोम खोलिसकेपछि हामीले यो तीनटा डटमा क्लिक गर्नुपर्छ। यो क्लिक गरिसकेपछि हामी जानुपर्छ सेटिङमा जानु होला। त्यस पछाडि साइट सेटिङ भन्ने अप्सन हुन्छ, त्यो सर्च गर्नु होला। यहाँ साइट सेटिङ छ, यहाँ क्लिक गर्नुहोस् र यहाँनिर एड भन्ने छ, एड भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँनिर छ, यहाँनिर चाहिँ मिसलिडिङ एड्सहरू आउँछ भने त्यसलाई चाहिँ यहाँबाट ब्लक गर्न सकिन्छ। यो फिचर तपाईँले अन गरिदिनु होला। यो अन गरेपछि मिसलिडिङ एडहरू आउँदैन। र अर्को पनि हामीले गर्नुपर्ने हुन्छ, अर्को एउटा सेटिङ छ पपअप एन्ड रिडाइरेक्ट भन्ने छ यहाँनिर, यसमा पनि क्लिक गर्नु होला र यो फिचर पनि अन गरिदिनु होला। यो दुईटा फिचर अन गरिसकेपछि हामीलाई क्रोमबाट आउने एडहरू चाहिँ ब्लक हुन्छ। यसरी चाहिँ हामीले कुनै पनि एप्लिकेसन इन्स्टल नगरिकन क्रोमकै फिचर युज गरेर क्रोममा आउने एडहरूलाई चाहिँ ब्लक गर्न सक्छौँ। थ्याङ्क यू।